नमस्कार। आज हामीले फार्मेसीको कुनै पनि एक्जाम दिनुभन्दा अगाडि के पढ्नुपर्छ भनेर भिडियो बनाउँदैछौँ। सबैभन्दा पहिला चाहिँ हामीले जुरिस्प्रुडेन्सको के पढ्ने भनेर हेर्दैछौँ है। सुरुमा चाहिँ हामीले जुरिस्प्रुडेन्सको एकदमै धेरै क्वेसन आउने भएको भएर यसलाई धेरै फोकस गर्नुपर्छ। सबैभन्दा पहिला यसको डेटहरू, इम्पोर्टेन्ट डेटहरू याद गरौँ है। जस्तै इस्टाब्लिसमेन्ट अफ रोयल ड्रग रिसर्च ल्याबोरेटरी अन्डर मिनिस्ट्री अफ फरेस्ट एन्ड सोइल कन्जर्भेसन 1964 AD, इस्टाब्लिसमेन्ट अफ केमी ड्रग इन्डस्ट्री 1970 AD 2026 BS, b.pharma started in IOM 18-month course 1972 AD 2029 BS, establishment of Nepal Pharmaceutical Association NPA 1972 AD 2029 BS, establishment of Nepal Pharmacy Council 2058 BS अथवा 2001 AD, establishment of DDA under Ministry of Forest and Soil Conservation 1979 AD 2036 BS, establishment of APPON 1990 AD 2047 BS, b.pharma started in Kathmandu University 1994 AD 2051 BS, initiation of diploma in pharmacy in CTEVT 2004 AD 2061 BS, initiation of b.pharma in IOM Tribhuvan University 2000 AD 2057 BS, initiation of d.pharma in Pokhara University 2001 AD 2058 BS, initiation of b.pharma in Purvanchal University 2005 AD 2062 BS, establishment of PharmD in Kathmandu University 2010 AD 2067 BS, initiation of m.pharma in Kathmandu University 2004 AD 2061 BS, World Pharmacist Day 25 September, establishment of Drug Act 2035 BS, National Drug Policy 1995 AD 2051 BS, Drug Advisory Committee and Drug Consultative Council Regulation 2037 BS 1980 AD, Drug Registration Regulation 2038 BS, Inquiry and Inspection Regulation 2040 BS, Drug Standard Regulation 2043 BS, Nepal Pharmacy Council Act 2057 BS, Nepal Pharmacy Council Registration 2059 BS, Drug Sales and Distribution Code 2071 BS, Narcotic Drug Control Act 2033 BS, date of first name registration exam Nepal Pharmacy Council licensure exam taken by NPC 2071 BS 2014 AD, Nepal is National Health Policy 2071 BS, first director of DDA is Dr. Amit Bahadur Shrestha, first chairman of Nepal Pharmacy Council is Dr. Shiva Bahadur Karki, first company to produce modern medicine commercially is Chemi Drug Private Limited, first private pharmaceutical company of Nepal is Chemi Drug PVT LTD. अब अरू याद गर्ने कुरा भनेको चाहिँ एकचोटि हजुरले सरस्वती फार्मास्युटिकल डेभलपमेन्ट इन नेपालको बारेमा हेर्नु, हिस्ट्री अफ एलोपेथिक मेडिसिन म्यानुफ्याक्चरिङ इन नेपालको बारेमा हेर्नु, अनि त्यसपछि डिफ्रेन्ट फार्मास्युटिकल कम्पनी अफ नेपालको बारेमा पनि हेर्नु। अब हेर्नुपर्ने भनेको नेसनल हेल्थ पोलिसी 2071 को एकचोटि सरसर्ती के रहेछ त भनेर पनि हेर्न एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै गरी नेसनल ड्रग पोलिसी 1995 मा त्यसको अब्जेक्टिभ्सहरू हेर्नु होला मेन, अनि प्रुडेन्ट युज अफ एन्टिबायोटिक चाहिँ कति उसमा छ भन्दाखेरि 4.3.3 यो पनि एकदमै एक्जाम आइरहेको क्वेसन हो। त्यस्तै गरी चाहिँ नेपाल फार्मेसी काउन्सिल एक्ट 2057 मा यसमा के मेम्बर बन्छन्, अनि त्यसपछि यसले के कुरालाई डिफाइन गरेको जस्तै काउन्सिल भनेको के हो, चेयरपर्सन, मेम्बर, ड्रग, फार्मासिस्ट, फार्मेसी एसिस्टेन्ट, फार्मेसी प्रोफेसन, रजिस्टर फार्मेसी,
रजिस्टर भनेको के हो, रजिस्टर भनेको के हो भन्नाले यसको डेफिनेसनहरू सरसर्ती हेर्नु, कसरी काउन्सिल फर्मेसन हुन्छ भनेर पनि सरसर्ती हेर्नु एकचोटि, अनि यसको कामहरू के हो, के काम यसले गर्नुपर्छ, अनि यसले के काम यसको फार्मेसी काउन्सिलको होइन भनेर पनि एकचोटि एक्जाम दिनुभन्दा अगाडि हेर्न जरुरी छ। त्यस्तै गरी नेपाल फार्मेसी काउन्सिल पछि चाहिँ अब अर्को हेर्नुपर्ने भनेको चाहिँ ड्रग एक्ट 2035 हो। मेन चाहिँ अब ड्रग एक्टको चाहिँ डेट याद गर्नु पर्यो, 2035 BS 7 महिना 8 गते, यो एडीमा चाहिँ 1978 एडी अक्टोबर 25, यो चाहिँ दुईचोटि एमेन्डमेन्ट भएको छ। फर्स्ट एमेन्डमेन्ट चाहिँ 2045 BS, सेकेन्ड एमेन्डमेन्ट चाहिँ 2057 BS। यसको चाहिँ सबैभन्दा पहिला चाहिँ याद गर्नुपर्ने भनेको यो चाहिँ यसमा चाहिँ 40वटा सेक्सन छ र 7वटा चाहिँ यसको च्याप्टर छ हैन। सुरुमा चाहिँ प्रिएम्बल याद गर्नु पर्यो, यो प्रिएम्बलले चाहिँ यसले के भन्छ त भनेर याद गर्नु पर्यो है। यस प्रिएम्बल एकचोटि हेरौँ है। Whereas it is expedient to prevent the misuse or abuse of drug and allied pharmaceutical substance and false or misleading information relating to the efficacy and use of drug, and to control the production, sale, distribution, export, import, storage and consumption of those drugs which are not safe for public consumption, efficacious and of standard quality भनेर छ यसको प्रिएम्बलमा चाहिँ। त्यसपछि प्रिलिमिनरी, सब टाइटल, एक्सटेन्ट एन्ड कमेन्टमेन्ट, च्याप्टर 1। यसको चाहिँ हरेक च्याप्टरहरू चाहिँ कुन चाहिँ केमा छ भनेर चाहिँ याद गर्नु पर्यो। च्याप्टर, सेक्सन, मैले चाहिँ सेक्सन चाहिँ भनिनँ हैन, तर च्याप्टरहरू चाहिँ फर्स्ट च्याप्टर चाहिँ प्रिलिमिनरी, सेकेन्ड च्याप्टर चाहिँ ड्रग कन्सल्टेटिभ काउन्सिल एन्ड ड्रग एडभाइसरी कमिटी, थर्ड चाहिँ रिसर्च एन्ड कन्ट्रोल अफ ड्रग, फोर्थ चाहिँ म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन, एक्सपोर्ट एन्ड इम्पोर्ट अफ ड्रग, 5 चाहिँ क्वालिटी कन्ट्रोल अफ ड्रग, 6 चाहिँ इन्क्वायरी इन्स्पेक्सन, 7 चाहिँ मिसलिनियस। यसमा एकदमै इम्पोर्टेन्ट एक्जाममा आउने भनेको के हो भन्दाखेरि चाहिँ सेक्सनहरू है। प्रोडक्ट लाइसेन्स टु बी अब्टेन भनेको सेक्सन 8 मा, अनि सेक्सन 7 मा चाहिँ रिकमेन्डेसन लेटर टु बी अब्टेन टु इस्टाब्लिस ड्रग इन्डस्ट्री। अनि अरू एक्जाममा आउने भनेको यसको सबै इम्पोर्टेन्ट छ लगभग हैन, यो सबै याद गर्नु अब यो एउटा भनेर सम्भव छैन हैन। त्यस्तै गरी ड्रग एक्ट पछि चाहिँ अरू तपाईहरुले याद गर्नुपर्ने भनेको ड्रग कन्सल्टेटिभ काउन्सिल र ड्रग एडभाइसरी काउन्सिलको डेट त भइहाल्यो। ड्रग कन्सल्टेटिभ काउन्सिलको यसको चाहिँ चेयरपर्सन चाहिँ को हुन्छ त भन्दाखेरि अनरेबल मिनिस्ट्री अफ हेल्थ हुन्छ। यसको चाहिँ सेक्रेटरी चाहिँ को हुन्छ त भन्दाखेरि चिफ ड्रग एडमिनिस्ट्रेटर अफ डिटिए हुन्छ। त्यस्तै गरी ड्रग एडभाइसरी कमिटीको चेयरपर्सन चाहिँ सेक्रेटरी मिनिस्ट्री अफ हेल्थको हुन्छ। त्यस्तै गरी यसको सेक्रेटरी चाहिँ 1 सिनियर अफिसर डिजाइनेटेड बाई डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हुन्छ। अनि त्यस्तै गरी ड्रग एडभाइसरी कमिटी र ड्रग कन्सल्टेटिभ काउन्सिलको फङ्सन, ड्युटिज एन्ड पावर, यसको के काम हो त, जस्तै ड्रगको प्राइस फिक्स गर्ने काम चाहिँ ड्रग कन्सल्टेटिभ काउन्सिलको हो भने चाहिँ यसको ड्रग एडभाइसरी कमिटीको कामहरू चाहिँ रुल्स एन्ड रेगुलेसन बनाउने, जस्तै फार्माकोपियाहरू बनाउने त्यसको काम हो हैन। यसको ड्युटिजहरू पनि एकचोटि हेर्नु होला एक्जाम दिनुभन्दा अगाडि। त्यस्तै गरी अरू चाहिँ ड्रग इन्क्वायरी एन्ड इन्स्पेक्सन रेगुलेसन 2040 पनि एकचोटि सरसर्ती हेर्नु होला। ड्रग स्ट्यान्डर्ड रेगुलेसन पनि 2043 पनि हेर्नु होला हैन। यसमा पनि अब यहाँ ड्रगको स्ट्यान्डर्डहरू कसरी मेन्टेन गर्ने भनेर सब दिएको छ, यो पनि कुनै बेला आउन सक्छ। अनि यसको सेक्सन 14 मा चाहिँ नार्कोटिक एन्ड पोइजनस ड्रग टु बी केप्ट सेफ भनेर छ, नार्कोटिक ड्रगको बारेमा पनि कुरा गरेको छ यसले। त्यस्तै गरी ड्रग म्यानुफ्याक्चरिङ कोड 2041 मा पनि यसमा ड्रगहरू म्यानुफ्याक्चरिङ गर्दा जस्तै जिएमपी टाइपको हो, यो पनि एकचोटि सरसर्ती हेर्नु होला हैन। यसको पनि भर्खरै एक्जाम आएको थियो। यसमा चाहिँ पर्सन भनेको को हो भनेर यसको डेफिनेसन आएको थियो, यो पनि एकचोटि हेर्नु होला। एक्जाममा कुन बेला के आउँछ भन्ने चाहिँ हुँदैन, तर जुरिस्प्रुडेन्सको लगभग सबै पढेको राम्रो सब एक्जाम दिनुभन्दा अगाडि, किन भन्दाखेरि जुरिस्प्रुडेन्स आयो भने चाहिँ एकदम ठ्याक मार्क्स आउँछ। अनि त्यसपछि नार्कोटिक ड्रग कन्ट्रोल एक्ट पनि एकचोटि हेर्नु हैन, यो त 2033 हो, एकदमै कमन क्वेसन हो, धेरै जस्तो एक्जाममा आइराख्छ। अनि हस्पिटल
फार्मेसी गाइडलाइन 2072 यसमा कति बेडको लागि कतिजना फार्मासिस्ट, कतिजना क्लिनिकल फार्मासिस्ट, कतिजना फार्मेसी एसिस्टेन्ट्सहरू चाहिन्छ, त्यस्तै त्यस्तै कुराहरू हेर्नु होला यसमा। त्यस्तै नेसनल लिस्ट अफ एसेन्सियल मेडिसिन, यो चाहिँ अहिले चाहिँ लेटेस्ट चाहिँ यसको चाहिँ 2022 एडीमा भएको हो यो। यसमा चाहिँ 398 वटा मेडिसिनहरू इन्क्लुड छ। त्यस्तै गरी यसको फर्स्ट चाहिँ कहिले भएको हो त भन्दाखेरि यो कहिले आएको हो त, नेसनल लिस्ट अफ एसेन्सियल मेडिसिन भन्ने कुरा पनि याद गर्नु होइन। 1992 मा आएको हो। जुरिसपछि अब हामीले फार्मास्युटिकल एनालाइसिस हेर्छौँ है। सुरुमा चाहिँ फार्मास्युटिकल एनालाइसिसमा हामीले चाहिँ टाइप्स अफ एनालाइटिकल मेथड हेर्छौँ। यसमा चाहिँ क्लासिकल मेथड र इन्स्ट्रुमेन्टल मेथड हुन्छ। क्लासिकल मेथडमा चाहिँ ट्राइट्रिकोमेट्रिक मेथड र ग्राभिमेट्रिक मेथड। ग्राभिमेट्रिक भनेको चाहिँ हजुरलाई थाहा छ होला, द वेट अफ द स्याम्पल इज डिटरमाइन्ड आफ्टर द प्रेसिपिटेसन। त्यस्तै गरी ट्राइट्रिकोमेट्रिक मेथडमा द भोल्युम अफ द सल्युसन इज डिटरमाइन्ड आफ्टर द रिएक्सन सच एज न्युट्रलाइजेसन, कम्प्लेक्स फर्मेसन, प्रेसिपिटेट फर्मेसन एन्ड अक्सिडेसन एन्ड रिडक्सन। त्यस्तै गरी इन्स्ट्रुमेन्टल मेथडमा इलेक्ट्रोकेमिकल मेथड, यो चाहिँ इट इज बेस्ड अन द measurement of the current, voltage or resistance. Example, conductometry, potentiometry, coulometry अनि voltammetry. त्यस्तै गरी optical method, यो चाहिँ based on the measurement of radiation observed or emitted. यसमा चाहिँ example चाहिँ absorption method जस्तै UV visible, infrared, atomic absorption, स्पेक्ट्रोस्कोपी। इमिसन मेथडमा प्लाज्मा इमिसन स्पेक्ट्रोस्कोपी, फ्लेम स्पेक्ट्रोस्कोपी र फ्लुरोमेट्री। त्यस्तै गरी क्रोमेटोग्राफीमा पेपर क्रोमेटोग्राफी, हाई पर्फर्मेन्स लिक्विड क्रोमेटोग्राफी, ग्यास क्रोमेटोग्राफी, आयन एक्सचेन्ज क्रोमेटोग्राफी, थिन लेयर क्रोमेटोग्राफी एन्ड कलम क्रोमेटोग्राफी। त्यस्तै गरी थर्मल मेथडमा डिफरेन्सियल थर्मल एनालाइसिस, थर्मोग्राभिमेट्री एन्ड डिफरेन्सियल स्क्यानिङ, क्यालोरिमेट्रिक पर्छ। त्यस्तै अरू मेथडमा चाहिँ एक्सरे फ्याक्ट्रोमेट्री, डिफ्र्याक्ट्रोमेट्री, रेडियो एक्टिभ मेथड, मास स्पेक्ट्रोमेट्री र रिफ्र्याक्ट्रोमेट्री एन्ड पोलारिमेट्री पर्छ। केही टर्महरू एनालाइसिसमा युज हुने जस्तै फर्मालिटी भनेको चाहिँ द नम्बर अफ मोल्स अफ आयोनिक सल्युट पर लिटर अफ सल्युसन हो। त्यस्तै गरी एउटा फर्मुला छ VEN/1000, V भनेको भोल्युम, E भनेको इक्विभ्यालेन्ट वेट, N भनेको नर्मालिटी बाई 1000 भनेको चाहिँ वेट अफ द्याट कम्पाउन्ड हो होइन। त्यस्तै गरी मोलारिटी भनेको चाहिँ द नम्बर अफ मोल अफ सल्युट पर लिटर अफ सल्युसन हो। त्यस्तै गरी मोलालिटी भनेको चाहिँ द नम्बर अफ मोल अफ सल्युट इन 1 kg अफ द सल्युसन। त्यस्तै गरी नर्मालिटी भनेको द नम्बर अफ इक्विभ्यालेन्ट अफ द सल्युट इन 1 लिटर अफ द सल्युसन। इक्विभ्यालेन्ट वेट भनेको द नम्बर अफ मास अफ पार्टिकुलर सब्सटेन्स द्याट क्यान कम्बाइन विथ अर डिस्प्लेस्ड 1.008 ग्राम अफ हाइड्रोजन अर 8 ग्राम अफ अक्सिजन अर 35.5 ग्राम अफ क्लोरिन। इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट बाई एन हो। त्यस्तै गरी अरू टर्महरू जस्तै प्राइमेरी स्ट्यान्डर्ड सल्युसन, सेकेन्डरी स्ट्यान्डर्ड सल्युसन भनेको के हो? प्राइमेरी स्ट्यान्डर्ड सल्युसन भनेको चाहिँ 100% प्योर भएको सल्युसन हो। त्यस्तै गरी सेकेन्डरी स्ट्यान्डर्ड सल्युसन भनेको चाहिँ विच इज प्रिभियसली स्ट्यान्डर्डाइज बाई टाइट्रेटिङ विथ प्राइमेरी स्ट्यान्डर्ड सल्युसन। यो चाहिँ 100% प्योर हुँदैन, तर प्राइमेरी स्ट्यान्डर्ड सल्युसनले टाइट्रेसन गरेर यसलाई पनि प्युरिफाई गर्न सकिन्छ। त्यस्तो टाइपको सल्युसनलाई चाहिँ सेकेन्डरी स्ट्यान्डर्ड सल्युसन भनिन्छ। प्राइमेरी सल्युसनको एक्जाम्पल चाहिँ पोटासियम हाइड्रोजन थ्यालेट, सक्सिनिक एसिड, सोडियम बाइकार्बोनेट हुन्छ भने सेकेन्डरी स्ट्यान्डर्डको एक्जाम्पलहरू चाहिँ अक्जालिक एसिड, सोडियम थाइसल्फेट, कपर सल्फेटहरू हुन्छ। यति कुरा पनि याद गर्नु पर्यो।
त्यस्तै गरी इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्ट. इन्ड पोइन्ट भनेको चाहिँ इज द पोइन्ट इन द टाइट्रेसन वेन अ फिजिकल चेन्ज इन द टाइट्रेसन सोल्युसन अकर एज डिटरमाइन्ड बाई इन्डिकेटरले डिटरमाइन गरेको पोइन्ट हो इन्ड पोइन्ट भनेको. भने इक्विभ्यालेन्स पोइन्ट भनेको थ्योरिटिकल कम्प्लिसन अफ द रियाक्सन द्याट इज द पोइन्ट एट विच इक्विभ्यालेन्ट मोल अफ टाइट्रेन इज एडेड टु एनालाइट सोल्युसन इन द कोनिकल फ्ल्याक्स. त्यस्तै गरी अब याद गर्नुपर्ने भनेको चाहिँ टाइट्रेसन भनेको के हो, कतिवटा टाइट्रेसन हुन्छ, अनि टाइट्रेसनमा के इन्डिकेटरहरू युज हुन्छ भनेर पनि एकचोटि एक्जाम दिनुभन्दा अगाडि याद गर्नुपर्छ. त्यसैले सबैभन्दा पहिला चाहिँ वाट इज टाइट्रेसन. Titration is a quantitative and volumetric technique to determine the unknown concentration of a solution by the known concentration of solution in the presence of indicator is called titration. एउटा चाहिँ unknown concentration of solution छ, अर्को चाहिँ known छ, अनि त्यो इन्डिकेटर राखेर चाहिँ त्यसलाई टाइट्रेसन गर्दाखेरि चाहिँ unknown concentration को चाहिँ त्यसको भोल्युम क्वान्टिटीहरू थाहा हुन्छ, त्यसलाई नै टाइट्रेसन भनिन्छ. अब कुरा गरौँ डिफ्रेन्ट टाइप अफ टाइट्रेसन. सुरुमा चाहिँ एसिड बेस टाइट्रेसन. यो चाहिँ बिट्विन स्ट्रङ एसिड स्ट्रङ बेस, विक एसिड स्ट्रङ बेस, स्ट्रङ एसिड विक बेस र विक एसिड विक बेस बिच हुन्छ. त्यस्तै गरी रिडक्स टाइट्रेसनमा आयोडोमेट्री अर आयोडिमेट्री टाइट्रेसन, ब्रोमेटोमेट्री टाइट्रेसन, सेरिमेट्री टाइट्रेसन, परम्याग्नेटोमेट्री टाइट्रेसन र डाइक्रोमेट्री टाइट्रेसन हुन्छ. त्यस्तै गरी प्रिसिपिटेसन टाइट्रेसनमा मोर्स मेथड, पोलार मेथड, फेजेन्स मेथड हुन्छ. त्यस्तै गरी कम्प्लेक्सोमेट्री टाइट्रेसनमा चाहिँ यसलाई ब्याक टाइट्रेसन, रिप्लेसमेन्ट टाइट्रेसन, डाइरेक्ट टाइट्रेसन र इन्डाइरेक्ट टाइट्रेसन गरी चारवटा कम्प्लेक्सोमेट्री टाइट्रेसनको टाइप्स हुन्छ. यसको बारेमा चाहिँ सबै डिफ्रेन्ट टाइप अफ टाइट्रेसन भनेको के हो र डिफ्रेन्ट टाइप अफ टाइट्रेसनमा युज हुने इन्डिकेटरहरू के हुन् भनेर एकचोटि सरसर्ती जान्नुपर्छ. एकचोटि त्यो सबै हेरौँ है त. एसिड बेस टाइट्रेसनमा युज हुने इन्डिकेटर. स्ट्रङ एसिड र स्ट्रङ बेस छ भने चाहिँ एनी टाइप अफ इन्डिकेटर युज गर्न सकिन्छ. यसको पिएच चाहिँ 3 देखि 11 हुन्छ. त्यस्तै गरी विक एसिड र स्ट्रङ बेसमा फेनल रेड, थाइमोल ब्लू, फेनोल थालिन हुन्छ. त्यस्तै गरी स्ट्रङ एसिड र विक बेसमा मिथाइल अरेन्ज, मिथाइल रेड हुन्छ. विक एसिड र विक बेसमा नो सुइटेबल इन्डिकेटर. यसमा चाहिँ इक्विभ्यालेन्ट पोइन्ट चाहिँ क्लियर हुँदैन. यस्तो टाइपको इन्डिकेटरमा यति याद गरौँ. यो चाहिँ एसिड बेस टाइट्रेसनको कुरा भयो. अब चाहिँ रिडक्स टाइट्रेसनको. रिडक्स टाइट्रेसन कन्सिस्ट्स अफ बोथ अक्सिडेसन एन्ड रिडक्सन रियाक्सन. रिडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एडिसन अफ हाइड्रोजन एटम, रिमुभल अफ द अक्सिजन एटम, एक्सेप्टिङ इलेक्ट्रोन, रिडक्सन इन द अक्सिडेसन स्टेज अफ द सब्सटेन्स. त्यस्तै अक्सिडेसन रियाक्सनमा चाहिँ एडिसन अफ अक्सिजन, रिमुभल अफ हाइड्रोजन, लस अर डोनेसन अफ इलेक्ट्रोन एन्ड ओभरअल इन्क्रिज इन द अक्सिडेसन स्टेट अफ द सब्सटेन्स. रिडक्स टाइट्रेसनको एक्जाम्पलहरूमा चाहिँ द टाइट्रेसन अफ पोटासियम परम्याग्नेट अगेन्स्ट अक्जालिक एसिड. यो चाहिँ एउटा एकदमै कमनली युज हुने चाहिँ रिडक्स टाइट्रेसनको एक्जाम्पल हो. अब टाइप्स अफ रिडक्स टाइट्रेसन. सुरुमा चाहिँ परम्याग्नेट टाइट्रेसन. यो चाहिँ द रिड्युसिङ सब्सटेन्स आर डिटरमाइन्ड डाइरेक्टली बाई पोटासियम परम्याग्नेट एन्ड द अक्सिडाइजिङ सब्सटेन्स आर डिटरमाइन्ड इन्डाइरेक्टली. त्यस्तै गरी डाइक्रोमेट टाइट्रेसन अथवा क्रोमेटोमेट्री टाइट्रेसन. यसमा चाहिँ पोटासियम डाइक्रोमेट इज युज्ड. त्यस्तै गरी सेरिक सल्फेट टाइट्रेसन अथवा सेरिमेट्रिक टाइट्रेसन. यसमा चाहिँ सेरिक एमोनियम सल्फेट लिइन्छ. त्यस्तै गरी बोरोमेट्रिक टाइट्रेसन. यसमा चाहिँ पोटासियम ब्रोमेट लिइन्छ. त्यस्तै गरी आयोडोमेट्री र आयोडिमेट्री टाइट्रेसन. आयोडोमेट्री टाइट्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि Iodometry titration use iodine as a reducing agent and thiosulfate solution to titrate released in iodine
Meanwhile, iodimetry titration is a direct titration that uses iodine as oxidizing agent and is performed at a neutral or slightly acidic pH. अब चाहिँ इन्डिकेटर युज्ड इन रिडक्स टाइट्रेसन एउटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ पोटासियम परम्याङ्गनेट हो यो चाहिँ एज अ सेल्फ इन्डिकेटरको रूपमा युज हुन्छ त्यस्तै गरी आयोडिन इन आयोडोमेट्रिक टाइट्रेसन त्यस्तै सेरिक एमोनियम सल्फेट एज अ इन्डिकेटर इन सेरिमेट्रिक टाइट्रेसन त्यस्तै गरी फेनेन्थ्रोलिन ब्लू मिथाइलिन ब्लू ferrous iron in dichromate solution are the different types of indicator used in redox titration. अब आउँछ precipitation titration. Precipitation titration भनेको के हो त? A reaction in which the analyte and titrant form an insoluble precipitate also serve as the basis for titration called as precipitation titration. प्रिसिपिटेसन टाइट्रेसनमा सिल्भर नाइट्रेटको युज हुने भएको भएर यसलाई चाहिँ अर्जेन्टोमेट्रिक टाइट्रेसन पनि भनिन्छ According to in-point detection method, 3 main procedures are widely used in अर्जेन्टोमेट्रिक titration or precipitation titration. पहिलो चाहिँ मोर्स मेथड, सेकेन्डमा चाहिँ भोलार मेथड र थर्डमा चाहिँ फेजेन्स मेथड. एकचोटि समरीमा मोर्स मेथड, भोलार मेथड र फेजेन्स मेथड हेरौँ है. मोर्स मेथड is the reaction between silver ion and halide ion in the presence of chromate indicator, while Vollard methods refers to the reaction between excess silver ion and halide ion. त्यस्तै गरी फेजन मेथड refers to the adsorption reaction between silver halide and fluorescence. अब आउँछ complexometry titration. Complexometry titration involves the formation of a soluble but slightly dissociated complex or complex ion. यसमा चाहिँ इन्डिकेटर युज हुने भनेको क्याल्सिन, इरिक्लुम, ब्ल्याक टी, कुर्कुमिन, फास्ट सल्फोन ब्ल्याक एक्सेट्रा यस्तो टाइपको इन्डिकेटरहरू युज हुन्छ. कम्प्लेक्सोमेट्री टाइट्रेसनमा चाहिँ EDTA is probably the most suitable ligand for titrating metal ion. त्यस्तै गरी अरू टाइप्सको टाइट्रेसनमा चाहिँ पोटेन्सियोमेट्री टाइट्रेसन यसमा चाहिँ पोटेन्सियोमिटर युज हुन्छ. गरी अर्को टाइट्रेसनमा चाहिँ एम्पेटेरोमेट्रिक हुन्छ यसमा चाहिँ करेन्ट युज हुन्छ. त्यस्तै गरी डाइएजोडाइजेसन टाइट्रेसन हुन्छ यसमा चाहिँ एजोडाइ युज हुन्छ. त्यस्तै गरी अर्को इम्पोर्टेन्ट टाइप अफ टाइट्रेसन भनेको चाहिँ नन एक्वेस टाइट्रेसन हो. यसमा चाहिँ in this method of titration, the sample are dissolved in the non-aqueous solvent. यसमा चाहिँ non-aqueous solventमा स्याम्पलहरू चाहिँ डिजल्भ गरिन्छ. जस्तै glacial acetic acid reacts with water which forms oxonium ion with low concentration. To overcome this, glacial acetic acid is dissolved in non-aqueous solvent to form highly concentration of oxonium ion. यसमा चाहिँ टाइप्स अफ नन एक्वेस सल्भेन्टमा चाहिँ एप्रोटिक सल्भेन्ट यसमा चाहिँ दिस सल्भेन्ट्स आर न्युट्रल इन चार्ज एन्ड केमिकल इनर्ट एक्जाम्पल क्लोरोफर्म एन्ड बेन्जिन. त्यस्तै प्रोटोफिलिक सल्भेन्ट दिस सल्भेन्ट्स ह्याभ अ बेसिक क्यारेक्टर एन्ड टेन टु रियाक्ट विथ द एसिड दे कम इन कन्ट्याक्ट विथ लिडिङ टु द फर्मेसन अफ सल्भेटेड प्रोटोन. एक्जाम्पल चाहिँ एमोनिया एन्ड पाइरोडिन. त्यस्तै गरी प्रोटोजेनिक सल्भेन्टमा चाहिँ दिस सल्भेन्ट ह्याभ मोर एसिडिक क्यारेक्टर एन्ड टेन टु ह्याभ अ लेभलिङ इफेक्ट अन द बेसिस दे कम इन कन्ट्याक्ट विथ. एक्जाम्पल चाहिँ सल्फ्युरिक एसिड एन्ड एसिटिक एसिड. त्यस्तै गरी एम्फिप्रोटिक सल्भेन्ट दिस सल्भेन्ट ह्याभ properties which are protophilic as well as protogenic. Example say acetic acid and alcohol. Non-aqueous type of titration मा चाहिँ perchloric acid चाहिँ widely used हुन्छ. It combined with acetic acid in this type of titration. Non-aqueous titration मा युज हुने इन्डिकेटर भनेको क्रिस्टल भोइलेट, ओरासिड ब्लू, अल्फा न्याप्थोल बेन्जिन. त्यस्तै गरी क्युना लिडिन रेड. त्यस्तै गरी अर्को जान्नुपर्ने टाइट्रेसन भनेको कार्ल फिसर टाइट्रेसन हो.
Carl-Fisher titration is a technique that is used for the determination of moisture content. This method is based on the reagent which react with water and converts the water into non-conductive chemical. यो चाहिँ एउटा कार्ल-फिसर इन्स्ट्रुमेन्टको थ्रुबाट चाहिँ यो टाइपको टाइट्रेसन गरिन्छ टु डिटरमाइन द मोइस्चर कन्टेन्ट अर द अमाउन्ट अफ वाटर प्रेजेन्ट. त्यस्तै गरी फार्मास्युटिकल एनालाइसिसमा सबभन्दा अर्को इम्पोर्टेन्ट मेथड भनेको केजेदाल नाइट्रोजन मेथड हो. केजेदाल रिएक्सन इज मोस्टली युज टु obtain nitrogen. The method involves the conversion of nitrogen into ammonium sulfate by digestion with sulfuric acid. Later, it alkalizes the solution and finally determines the ammonia obtained by the distillation process. यसमा चाहिँ नाइट्रोजन कन्टेन्ट अथवा एमोनियाको कति छ भनेर पत्ता लगाउने मेथड हो यो चाहिँ. अहिलेसम्म हामीले हेरेको चाहिँ केमिकल एनालाइसिस हो. अब चाहिँ इन्स्ट्रुमेन्टल एनालाइसिस हेर्छौँ एकचोटि सरसर्ती. तर यो चाहिँ इन्स्ट्रुमेन्टल एनालाइसिस चाहिँ आफैले एकचोटि राम्रोसँग हेर्नु होला के पढ्ने भनेर चाहिँ मैले भन्छु है. सुरुमा चाहिँ इन्स्ट्रुमेन्टल एनालाइसिसमा चाहिँ के हेर्नु भन्दाखेरि चाहिँ different type of instrument. Spectroscopy. Spectroscopy is defined as the measurement and interpretation of the electromagnetic radiation absorbed or emitted by the sample. यसमा चाहिँ एटोमिक स्पेक्ट्रोस्कोपी र मोलिकुलर स्पेक्ट्रोस्कोपी हुन्छ. एटोमिकमा चाहिँ एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी, फ्लेम फोटोमेट्री. त्यस्तै गरी मोलिकुलर स्पेक्ट्रोस्कोपीमा चाहिँ युभी स्पेक्ट्रोस्कोपी, भिजिबल स्पेक्ट्रोस्कोपी, आइआर स्पेक्ट्रोस्कोपी र फ्लुइरोमेट्री हुन्छ. त्यस्तै गरी अब चाहिँ युभी भिजिबल स्पेक्ट्रोस्कोपी. यसको रेन्ज भनेको 380 देखि 770 नानोमिटर एन्ड द अल्ट्राभोइलेट रिजन इज नर्मली 200 देखि 380 नानोमिटर हुन्छ यसको. युभी भिजिबलमा हजुरहरूले यसको प्रिन्सिपल, सिग्मा, पाई र एन इलेक्ट्रोन, अनि त्यस्तै गरेर ल्याम्बर्ट बियर ल, अनि यसको इन्स्ट्रुमेन्टेसन होइन, डिटेक्टर के युज हुन्छ भनेर एकचोटि सरसर्ती हेर्नु होला होइन. त्यस्तै गरी आइआर स्पेक्ट्रोस्कोपी, इन्फ्रारेड स्पेक्ट्रोस्कोपी, एफटिआइआर पनि एकचोटि हेर्नु होला. यसको नियर इन्फ्रारेड रिजन चाहिँ 0.8 देखि 2.5 माइक्रोमिटर और 12,500 to 4,000 पर सेन्टिमिटर स्क्वायर. मिडल इन्फ्रारेड चाहिँ 2.5 to 50 माइक्रोमिटर और 4,000 to 200 पर सेन्टिमिटर. त्यस्तै गरी फार इन्फ्रारेड रिजन इज 50 to 1000 माइक्रोमिटर और 200 to 10 पर सेन्टिमिटर हुन्छ यसको इन्फ्रारेडको. अर्को स्पेक्ट्रोस्कोपीमा चाहिँ न्युक्लियर म्याग्नेटिक रिजोनेन्स एनएमआर पनि हेर्नु. यसको प्रिन्सिपल के हो होइन, स्पिन कपलिङ भनेको के हो, केमिकल सिफ्ट भनेको के हो. केमिकल सिफ्ट भनेको के हो, न्युक्लियर सिल्डिङ बाई एप्लाइड म्याग्नेटिक फिल्ड हो केमिकल सिफ्ट भनेको होइन. त्यस्तै गरी हजुरहरूले अरू हेर्नुपर्ने भनेको चाहिँ एनएमआरमा यति नै. एकचोटि सरसर्ती चाहिँ सबै हेर्नु जरुरी छ है. त्यस्तै गरी फ्लुइरोमेट्रीको इन्स्ट्रुमेन्टेसन हेर्नु. यो फ्लुइरोमेट्री भनेको के हो, के गर्न सकिन्छ यसबाट. त्यस्तै गरी पोलाइरोमेट्री भनेको चाहिँ अब पोलाइरोमिटरको थ्रुबाट इन्स्ट्रुमेन्टेसन होइन, अप्टिकल र डेक्स्ट्रो रोटेटरी हुन्छ यसमा. त्यस्तै गरी एटोमिक एब्जर्प्सन स्पेक्ट्रोस्कोपी एएएस हेर्नु होइन. यसको इन्स्ट्रुमेन्टेसन प्रिन्सिपल, इन्स्ट्रुमेन्टेसनमा के हुन्छ, डिटेक्टर के युज गरिन्छ यो हेर्नु. त्यस्तै गरी एटोमिक इमिसन स्पेक्ट्रोस्कोपी पनि हेर्नु, फ्लेम फोटोमेट्री हेर्नु होइन. सरस्वती के हो भनेर हेर्नु, किन भन्दाखेरि मैले सबै इन्क्लुड गर्दाखेरि चाहिँ भिडियो एकदमै लामो हुन्छ होइन. त्यही भएर मैले सबै भन्न चाहिँ सक्दिनँ. यो पढ्नु भनेर चाहिँ भन्न सक्छु. त्यस्तै गरी मास स्पेक्ट्रोस्कोपीको इन्स्ट्रुमेन्टेसन हेर्नु. अनि इन्स्ट्रुमेन्टेसनमा यति नै हेर्नु होइन. त्यस्तै गरी ग्राभिमेट्रिक एनालाइसिस, अगाडिको चाहिँ टाइट्रोमेट्रिक एनालाइसिस भयो, अब चाहिँ ग्राभिमेट्रिक एनालाइसिस. ग्राभिमेट्रिक एनालाइसिसको अब के हो त यो भने यसमा के हुन्छ त, टाइट्रोमेट्रिक एनालाइसिस त होइन. यो ग्राभिमेट्रिक एनालाइसिसमा भनेको चाहिँ
It is quantitative method that are based on measuring the mass of pure compound to which the analyte is chemically related. यसमा चाहिँ W/W हुन्छ है। यसको पनि सरसर्ती हेर्नु ग्राभिमेट्रिक भनेको के हो हैन। यति सबै हेरिसकेपछि चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो फार्मास्युटिकल एनालाइसिसमा क्रोमेटोग्राफी मेथड हो है। क्रोमेटोग्राफी के हो त? This is the physical method which is usually used for the separation of the compound when the sample is distributed between two phases. The two phases are the mobile phase and the stationary phase. Mobile phase भनेको generally are the liquid and the gas, whereas stationary phase employed are the solid or liquid or gas. हुन्छ। अनि क्लासिफिकेसन अफ क्रोमेटोग्राफी अनि बेस्ड अन मेकानिजम अफ एक्सनमा एड्जर्प्सन क्रोमेटोग्राफी, पार्टिसन क्रोमेटोग्राफी, आयन एक्सचेन्ज क्रोमेटोग्राफी, साइज एक्सक्लुजन क्रोमेटोग्राफी, जोन इलेक्ट्रोपोरेसिस, एफिनिटी क्रोमेटोग्राफी, काइरल क्रोमेटोग्राफी हुन्छ। त्यस्तै गरी बेस्ड अन द मोबाइल फेज युजमा चाहिँ लिक्विड क्रोमेटोग्राफी, ग्यास क्रोमेटोग्राफी। त्यस्तै गरी बेस्ड अन स्टेसनरी फेज होल्डिङ टेक्निकमा प्लानर क्रोमेटोग्राफी, कोलुमिनर क्रोमेटोग्राफी। बेस्ड अन द प्रपोजमा एनालिटिकल क्रोमेटोग्राफी, प्रिपरेटिभ क्रोमेटोग्राफी। अब एड्जर्प्सन क्रोमेटोग्राफीको एक्जाम्पलहरू चाहिँ के हो त भन्दाखेरि प्रिन्सिपल एड्जर्प्सन क्रोमेटोग्राफीको थिन लेयर क्रोमेटोग्राफी, कलम क्रोमेटोग्राफी। त्यस्तै पार्टिसन क्रोमेटोग्राफीको एक्जाम्पल चाहिँ पेपर क्रोमेटोग्राफी हो है। यो हेर्नु अब यो क्रोमेटोग्राफी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ अब यसको सबै क्रोमेटोग्राफी चाहिँ सर्फेसली हेर्न चाहिँ सर्फेसली मात्र भए पनि एक्जामभन्दा अगाडि चाहिँ एकदमै हेर्न जरुरी छ। सुरुमा चाहिँ कलम क्रोमेटोग्राफी हेरौँ है। Column chromatography is a chromatography technique used to separate mixture of chemical substance into its individual compound. अनि त्यसपछि यसको प्रिन्सिपल भनेको के हो त भन्दाखेरि the compound mixture moves along with the mobile phase through stationary phase and separates depending on the different degree of addition to the silica of each component in the sample of the compound. यसको हेर्नु हैन कोलम क्रोमेटोग्राफी। त्यस्तै गरी पेपर क्रोमेटोग्राफी। यसको प्रिन्सिपल के हो त, यसको मेकानिजम के हो त पेपर क्रोमेटोग्राफीको? यो चाहिँ पार्टिसन क्रोमेटोग्राफी हो है। यसको पनि एकचोटि सबै हेर्नु हैन। थ्री लेयर क्रोमेटोग्राफी, यो यसको आरएफ भ्यालु भनेको के हो, कति हुनुपर्छ आरएफ भ्यालु हैन। यसको प्रिपरेसन टेक्निकहरू सबै एकचोटि हेर्नु। एक्जाम भन्दा अगाडि मैले सबै एक्सप्लेन गर्न नसक्ने भएँ हैन। यदि हजुरहरूलाई पछि चाहियो सबै एक्सप्लेन गरिदिनुस् भन्नुहुन्छ भने मैले क्रोमेटोग्राफीको छुट्टै भिडियो पनि बनाउन सक्छु हैन। त्यस्तै गरी आयन एक्सचेन्ज क्रोमेटोग्राफी पढ्नुपर्ने भनेको साइज एक्सक्लुजन क्रोमेटोग्राफी। यसको चाहिँ सिम्पल डेफिनेसन अथवा के हो भन्ने मात्रै हेर्नु होला। ग्यास क्रोमेटोग्राफी हैन। अनि त्यस्तै गरी एसपीएलसी हाई पर्फर्मेन्स लिक्विड क्रोमेटोग्राफी। यसको चाहिँ टाइप्स अफ एसपीएलसीमा चाहिँ नर्मल फेज मोड, रिभर्स फेज मोड हेर्नु हैन। अरू हजुरहरूले फार्मास्युटिकल एनालाइसिसमा हेर्ने भनेको चाहिँ क्रोमेटोग्राफी त अब एकदमै इम्पोर्टेन्ट भइहाल्यो हैन। अब एक्सट्र्याक्सन प्रोसिजर एन्ड रोल अफ पार्टिसन कोफिसिएन्ट। कसरी एक्सट्र्याक्सन गर्ने? एक्सट्र्याक्सन इज द ट्रान्सफर अफ सोलिड फ्रम वान फेज टु एनदर फेज। यसको एक्सट्र्याक्सन गर्ने टेक्निक प्रोसिजरहरू पनि हेर्नु। अब चाहिँ हामीले फार्मास्युटिकल एनालाइसिसमा हेर्नुपर्ने भनेको यति नै हो हैन। यदि हजुरहरूलाई यसमा चाहिँ कुनै च्याप्टरहरू फेरि इन्क्लुड गरिदिनु न भनेर कमेन्ट गर्नुभयो भने चाहिँ मैले फार्मास्युटिकल एनालाइसिसको त्यसको स्पेसिफिक च्याप्टरको मात्र भिडियो बनाउने छु। मैले चाहिँ एक्जाम दिनुभन्दा एक दिन अगाडि चाहिँ के पढ्ने भनेर यो भिडियो बनाएको हो हैन। यो भिडियोमा चाहिँ मैले जुरिस्प्रुडेन्स र एनालाइसिसको कुरा गरेँ। त्यस्तै गरी अब नेक्स्ट पार्टमा चाहिँ फार्माकोलोजी, माइक्रोबायोलोजी हैन, अनि फार्मास्युटिक्स
त्यस्तै गरी अरू छुटेको च्याप्टरहरूको पनि मैले भिडियो इन्क्लुड गर्छु। यो भिडियोमा धेरै लामो हुने भएको भएर मैले यतिसम्म मात्र इन्क्लुड गर्न सकेँ। थ्याङ्क यू।